बुद्ध पूर्णिमाको छेक पारेर फुन्जोक साङ्गाक ताक्तेनलिङ तामाङ गुम्बामा 10 दिवसीय कङ्ग्युर त्रिपिटाक पाठ आरम्भ गरिएको छ। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 उगेन तेन्जिङ बलको नेतृत्वमा 70 जना लामाहरूद्वारा नित्य पूजा अर्चना सहित पाठ सम्पन्न भइरहेको छ। गौतम बुद्धको वचनहरूको माध्यमले विश्व शान्ति समृद्धि भाइचाराको कामना गर्दै प्रत्येक वर्ष यसरी पाठ गरिने गरिन्छ भने यस वर्ष पनि 70 जना लामाहरूद्वारा प्रत्येक दिन बिहान 9 बजेदेखि पूजा अर्चना सहित पाठ भइरहेको छ, जुन पाठ आगामी 23 मईको दिन समापन गरिनेछ। तामाङ गुम्बा सञ्चालन समिति अध्यक्ष आरपी तामाङले सबैले उक्त अनुष्ठानमा सहभागी भइदिने अनुरोध गरेका छन्। र विशेष हाम्रो यहाँ काङ्गुर पाठ सुरु भएको छ आज 14 तारिकदेखि। यो हाम्रो यस पूजा चाहिँ 23 तारिकको दिन चाहिँ समापन हुनेछ र विशेष गरेर 21 तारिक झिन्सेक हुनेछ, होम हुनेछ र सबै भक्तजनहरूलाई उक्त होममा पनि उपस्थित भइदिने म विशेष आग्रह गर्छु। अनि 23 तारिकको दिन चाहिँ छैकोर अर्थात् हाम्रो पुस्तक बजार परिक्रमा गराउने सधैँ जस्तै हामी व्यवस्था मिलाएका छौँ र त्यो चाहिँ ठिक 9 बजी सुरु हुने रहेछ र जति पनि भक्तजनहरू पुस्तक बोक्न चाहनुहुन्छ उहाँहरू चाहिँ बिहान 8:30 यस गुम्बामा उपस्थिति भइदिने पनि म विशेष अनुरोध गर्छु। र आजदेखि यो 70 जना लामाहरूद्वारा यस पठित बुम सञ्चालन भइरहेको छ, पढिरहेका छन् र यो यसको निम्ति सम्पूर्ण भक्तजनहरूलाई पनि आजदेखि भनौँ, आज त बितिहाल्यो, भोलिदेखि सबैजनालाई दैनिक हिसाबले नै उपस्थित भइदिने पनि म विशेष उपस्थित अनुरोध गर्छु। र 23 तारिकको दिन यहाँ वाङ हुनेछ र त्यो वाङ चाहिँ सेन्ड्रुप रिम्बोसेद्वारा हुनेछ र सम्पूर्ण भक्तजनलाई 23 तारिक विशेष उपस्थिति दिएर यस कार्यक्रमलाई हामीले विश्व शान्तिको निम्ति पनि यो गरिरहेका छौँ र यस कार्यक्रमलाई सफल पुर्याउनको निम्ति चाहिँ र विशेष विशेष सबै भक्तजनहरूलाई म उपस्थित भइदिने विशेष अनुरोध टक्राउँदछु।